नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। यो टेलिभिजनको विशेष कार्यक्रम, यो विशेष लाइभ विशेष सन्दर्भमा हामी देशको समग्र राजनीतिक विषयवस्तु र विकसित घटनाक्रमको बारेमा सही र सटीक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः यतिखेर यो देशमा चाहिँ राजनीतिक स्थिरता हुनु पर्थ्यो, तर स्थिरता हुन सकेन। कारण एक किसिमको जनमत, जनताको जनमत थियो तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रलाई। तर उहाँहरूको बीचको एकतापछि पार्टीभित्र अन्तर्विरोध, अन्तर्कलह र त्यसपछि पार्टी विभाजित भयो र नेकपा एमाले यतिखेर प्रतिपक्षमा पुगेको छ। झन्डै 5 वर्षका लागि पाएको उक्त म्यान्डेट यतिखेर नेकपा एमालेको घर झगडा या आन्तरिक विवादको कारणले गर्दा आफ्नै लागि यतिखेर गलपासो बन्यो र प्रतिपक्षमा पुगेसँगै महाधिवेशन उहाँहरूको भएको छ। महाधिवेशनबाट पुनः पार्टीको अध्यक्षमा चाहिँ केपी शर्मा ओली र यतिखेर उहाँहरूको 77वटा जिल्लामा जिल्ला अधिवेशन लगभग नेतृत्व चयन भइसकेको छ। कयौँ जिल्लामा चाहिँ मतगणना जारी छ, कयौँ जिल्लामा भने अधिवेशन हुन बाँकी छ, कयौँ प्रदेशहरूमा भने विवाद देखिएको छ। विशेष गरी 2 नम्बर प्रदेशमा नेकपा एमालेको अधिवेशन, जिल्ला अधिवेशनहरू हुन कठिन भएको अवस्था जस्तो देखिन्छ। त्यहाँको समस्या के हो यस विषय र समग्र अबको वाम आन्दोलन कसरी अगाडि बढ्छ, सँगै यो देशमा चाहिँ यति धेरै ठुला काण्डहरू भए ती काण्डमा राजनीतिक दलहरू अहिले पनि मौन जस्ता देखिन्छन् र ती दलहरूको कहीँ कतै सेटिङ हो कि भन्ने बाहिरी समाचारहरू आए र बाहिरी सतहमा चाहिँ एक किसिमको चर्चा बढ्न थालेको छ। यस्तो विषम परिस्थितिमा खास गरी यो देशका राजनीतिक दलहरूले यो व्यथिति, विसङ्गति र खास गरी यो व्यथितिलाई चाहिँ कसरी अन्त्य गर्ने, देशमा सुशासन कसरी कायम गर्ने भन्ने सवालमा पनि उहाँहरूले सोच्नुपर्ने बेला छ भने अर्कोतिर यो देशको राष्ट्रियता, स्वाधीनताको सवालमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले खास गरी आफ्नो क्षेत्रमा रहेको भन्दै कालापानी, लिपुलेक र लिम्पियाधुराको क्षेत्रमा मानसरोवर जाने बाटो निर्माण गर्न लागेको र अझै यसलाई विस्तार गरिने कुरा गरेसँगै नेपालका राजनीतिक दलहरूले चुच्चे नक्सा संसदबाट पास गरे पनि त्यो चुच्चे नक्सामा सामेल भएको या समावेश भएको हाम्रो भूभाग किन फिर्ता हुन सकेन? राष्ट्रियताको सवालमा हाम्रो भूभागको टेरिटोरीको सम्बन्धमा हाम्रा देशका नेताहरू या राजनीतिक दलहरू मौन किन? यी लगायतको विषयमा कुराकानी गर्दैछौँ। हालै सम्पन्न नेकपा एमालेको महाधिवेशनबाट अनुशासन समितिको चाहिँ अध्यक्षमा निर्वाचित हुनुभएका नेता, थाई कमिटी सदस्य एवं पूर्व मन्त्री, नेकपा एमालेका प्रभावशाली चर्चित नेता आज हामीसँग हुनुहुन्छ केशव बडाल। उहाँलाई म यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ बडालजी। धन्यवाद छ नवराजी। आराम हुनुहुन्छ है? ठिकै छ। ल, फर्स्ट अफ अल त यहाँलाई बधाई छ। अलि ढिलो भयो, तपाईँसँग संवाद हुन पाएन है। यो पदीय हिसाबले चाहिँ अनुशासन आयोग हो, समिति होइन। त्यो हाम्रो चाहिँ अनुशासन आयोग भनेको महाधिवेशनले छान्छ र महाधिवेशनप्रति उत्तरदायी हुन्छ र त्यो हुनुको पछाडि भनेको अनुशासन आयोग भनेको पार्टीको अध्यक्षदेखि लिएर तलको सदस्यसम्मको निम्ति चाहिँ उसले निगरानी गर्छ, त्यो खालको हो। र सन्दर्भ निकालिहाल्नुभयो। म सम्पूर्ण हाम्रो पार्टीका 8,54,037 सदस्य जो महाधिवेशनको डिलसम्म आइपुग्दा हुनुहुन्थ्यो, थपिने क्रम जारी छ। सबै 6,753 वडा कमिटीका कमरेहरू, 753 पालिका कमिटीका कमरेहरू र सबै 77 जिल्ला कमिटी र विषयगत क्षेत्र गर्दा 50वटा जिल्ला कमिटी हुन्छ हाम्रो, त्यसका साथीहरू र सातै प्रदेशका जिम्मेवार कमरेहरू र सम्पूर्ण केन्द्रीय कमिटी र केन्द्रीय लेखा आयोग, केन्द्रीय सल्लाहकार परिषद लगायतका हाम्रा जो छन् उहाँहरू सबैलाई पार्टीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति अनुसार अगाडि बढ्न, पार्टीको नीति निर्देशन विपरीत चाहिँ कोही नजान र विधिले बताएअनुसार चाहिँ सबैले समयमा आफ्नो सम्पत्ति विवरण लगायतका आफ्नो पारिवारिक विवरण फर्म चाहिँ अनुशासन आयोगको अफिसमा पुग्ने गरी केन्द्रीय कार्यालय मार्फत पठाउन र कुनै पनि प्रकारको मान्छे 2-3 खालको लोभले गर्दा बर्बादीमा फस्छन्। धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ, पद सम्बन्धी लोभ। पदको निम्ति जे पनि गर्ने, कतिपय जेल परेका छन् पदकै निम्ति लडाइँ लडेर थाहा छँदै छ होइन। कतिपय यौन काण्डको कारणले गर्दा बहुत ठुलो पद, राष्ट्रको ठुलो पदबाट गुमाउनु परेको छ। कतिपय चाहिँ साह्रै माथिल्लो ओहदाका मान्छेहरू अहिले जेलमा छन् भन्दाखेरि धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ, पद सम्बन्धी लोभबाट मुक्त र नेकपा एमालेको चाहिँ नीति, सिद्धान्त, कार्यक्रम, निर्देशन, निर्णयलाई दृढतापूर्वक ग्रहण गर्न र अगाडि बढ्नको निम्ति चाहिँ म केन्द्रीय अनुशासन आयोगको अध्यक्षको हैसियतले निर्देशनात्मक अनुरोध पनि तपाईँको मिडिया मार्फत गर्छु र ठिक छ। अब कुरा गरौँ, तपाईँहरूको यतिखेर अधिवेशनहरू चलिरहेको छ, जिल्ला अधिवेशनहरू। कयौँ जिल्लामा विवाद जस्तो पनि देखियो, नेतृत्व चयनमा चाहिँ नेताहरूको प्रभाव पनि देखियो। विशेष गरी
गण्डकी प्रदेशमा खगराज अधिकारी त्यहाँ प्रभावशाली मानिनुहुन्थ्यो, त्यहाँ पनि केही अलिकति चाहिँ भनौँ न काउन्टर गरेको जस्तो देखियो। उहाँले अहिले पनि आफ्नो नेतृत्व आफ्ना निकटका मान्छेहरूलाई राख्न खोजेको जस्तो देखियो। सुदूरपश्चिममा पनि लेखराज भट्ट हाबी हुँदा भीमरावल अल्पमतमा परेको जस्तो देखियो। त्यहाँ पनि केही जिल्लाहरूमा चाहिँ विशेष गरी अहिले निर्वाचनको परिणाम आए पनि छिटपुट रूपमा देखियो। विशेष गरी 2 नम्बर प्रदेश, यी प्रदेशहरूमा चाहिँ किन विवाद देखिएको? जिल्ला अधिवेशनहरू सौहार्दपूर्ण रूपमा भयो कि भएन? किन यस्तो अलिकति यो समयमै सबै जिल्लाको अधिवेशन सकिएको हो तपाईँहरूको कि कतै? धन्यवाद छ। धेरै महत्त्वपूर्ण प्रश्नको निम्ति म नवराजीलाई धन्यवाद पनि दिन चाहन्छु। सर्वप्रथम त हाम्रो 64 जिल्लाको जिल्ला अधिवेशन सुरु भएकोमा 56 वडामा करिब आधारभूत तहमा नेतृत्व निर्माण भइसकेका छ र निर्वाचित सबैलाई म अन्तर्हृदयबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र 20 वटा जिल्लामा बाँकी छन्। कतिपय त हिमाल पारीका जिल्लामा मैले भनिरहनु पर्दैन, हिउँ परेको छ धेरै, यसपालि अलि चाँडै हिउँ पर्यो र अरू कतिपय ठाउँमा अरू विभिन्न कारणले गर्दा पनि बाँकी छन्। 2 नम्बर प्रदेशको पनि 3टा जति जिल्लामा सकिसकेका छ, अरू बाँकीमा पनि प्रोसेस अगाडि बढेको छ र अब बाँकी रहेका ठाउँमा पनि अब यो पौषको 22 गते भित्रमा सम्पूर्ण रूपले सक्नको निम्ति निर्देशन जारी भइसकेका छ। र जहाँसम्म तपाईँले 3 ठाउँको बारेमा खास गरिकन गण्डकी, सुदूरपश्चिम र 2 नम्बर प्रदेशको बारेमा प्रश्न उठाउनु भयो, नेकपा एमालेको आन्तरिक समस्याको बारेमा पनि अलिक गहिराइमै पुग्नुभएको जस्तो लाग्यो नवराज धानुकजीलाई म धन्यवाद दिन चाहन्छु। यो भनेको कहिलेकाहीँ के हुन्छ भने स्नेह भयो भने र उसका राम्रा नराम्रा कुरा अलिक बढी नजिकबाट हेरिन्छ। र गण्डकीमा मैले एउटा सन्दर्भ भन्न मलाई उपयुक्त लागेको छ तपाईँको मिडिया मार्फत सम्बन्धित नेता कमरेडकोमा पुगोस्। 54मा कास्की गएको थिएँ र भर्खरै प्रदेश नम्बर 1 को चाहिँ प्रदेश का राष्ट्रपति पनि भइसक्नु सोमनाथ प्यासीजी, तुलबहादुर गुरुङजी र चाहिँ खगराज अधिकारीजी, उहाँहरू तिनैजनालाई कास्की पार्टी कार्यालयमा राखेर तपाईँहरू एकताबद्ध हुनुहोस्, कास्की एमालेमय हो, तपाईँहरू आपसमा विवाद गर्नुहोस्, कास्की तपाईँहरूको हातबाट फुत्किन्छ। यो शब्द 4 घन्टा लामो छलफल भएकोमा कोही अलि चाँडै निस्किनु भयो। मैले उहाँलाई सरसल्लाह दिने ढङ्गले, किन म चाहिँ देशभरि विभिन्न ठाउँ जाने हुनाले भएको थिएँ, उहाँहरू हार्दिकता हुन सक्नु भएन, 56मा हार्नुभयो म नराम्रोसँग। अहिले पनि म के अनुरोध गर्छु भने त्यहाँ चाहिँ अब आदरणीय व्यक्तित्वहरू धेरै पुराना जिम्मेवार कमान्डर हुनुहुन्छ, पृथ्वीप्रसाद गुरुङ, किरण गुरुङ, खगराज अधिकारी, धेरै पुरानो लामो इतिहास भएका व्यक्तित्व हुनुहुन्छ। उहाँहरू आपसमा अत्यन्त हार्दिकतापूर्वक एकताबद्ध भएर अगाडि बढ्नुहोस्, गण्डकीलाई कसैले छुन सक्दैन र सीमित र सामान्य स्वार्थको निम्ति आपसमा चाहिँ सद्भाव बिगार्नुभयो भने तपाईँहरूलाई कसैले बचाउन सक्दैन। त्यस हुनाले मैले अलिक कडा पनि भने होला, धेरै जिम्मेवार कमान्डर हुनुहुन्छ उहाँहरू, होइन? उहाँहरूलाई मेरो फेरि पनि अनुरोध छ, यहाँ अहिले के भयो कसो भयो डिटेल मैले थाहा पाइसकेको छैन, तर चाहिँ यस्तो विषयमा भनेको तेरो कि मेरो भन्ने ढङ्गले त्याग्ने नेकपा एमालेको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति र सङ्गठनात्मक क्षमता अगाडि बढाउन, समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्नको निम्ति भिजनरी लिडरलाई तपाईँहरूले छनौट गर्नुहोस्, मेरो कि तेरो नभन्नुहोस्। मैले यो बारेमा यति नै भन्न चाहन्छु। त्यसै गरी सुदूरपश्चिमको कुरो, सुदूरपश्चिम धेरै हिसाबले धेरै मान्छे मिलेर काम गर्नुपर्ने ठाउँ छ। हाम्रो पार्टी मात्र होइन, अरू पार्टीसँग पनि मिलेर डेभलपमेन्टका धेरै काम गर्नुपर्ने छ। त्यहाँ पनि म अनुरोध गर्न चाहन्छु आदरणीय लेखराज भट्टजीलाई, आदरणीय भीमरावलजीलाई र आदरणीय हाम्रो खड्ग थापाजीलाई, तपाईँहरू हार्दिक बन्नुहोस्। तपाईँहरू चाहिँ पुराना के भएका थिए त्यो इतिहासलाई बिर्सिदिनुहोस्। हाम्रो विधान महाधिवेशन भइसकेका छ, त्यसले धेरैवटा म्यासेज दिएको छ र 10औं राष्ट्रिय महाधिवेशन भइसकेका छ, त्यसले एउटा निर्णय गरिसकेका छ। हामी महाधिवेशन भइसकेपछि कोही जित्यौँ होला, कोही हार्यौँ होला, कोही के भयो होला, त्यसलाई हिसाब गर्ने होइन। अब एमाले दह्रो भएन भने राष्ट्र दह्रो हुँदैन, एमाले दह्रो भएन भने समृद्ध नेपाल, सुखी नेपाली बन्दैन, एमाले दह्रो भएन भने यो देशका पछाडि परेका समुदायहरू, होइन, चाहे राउटे, कुसुन्डा, दरै, जिरेल, सिरेल, बनकरिया, चेपाङ, थामी, धानुक, होइन, राजवंशी, चेपाङ लगायतका मुसर, चमा, डोम, खत्बे, हल्खोर लगायतका नेपालमाका सन्तान, ती सबैको जीवनमाथि उठाउनु पर्ने अभियान कमजोर हुन्छ। त्यसले गर्दा कतिपय कुरा चाहिँ इख लिने होइन,
हार्दापूर्व अगाडि बढाउनुहोस् र जहाँ मिल्यो त्यसको निम्ति उहाँहरूलाई बधाई छ। जहाँ निर्वाचित हुनुभयो जो आए पनि नेकपा एमालेकै आउनु भएको छ उहाँहरूलाई बधाई छ। जहाँ बाँकी छ तर यो चुनाव भयो चाहिँ किन? चुनाव जस्तो यो प्यानल बाई चुनावहरू भयो क्या, धेरै ठाउँमा देखियो त्यो। होइन यस्तो त नवराजी, किनभने तपाईँले केन्द्रीय महाधिवेशनमा सहमति खोज्नुभयो, सहमतिमा जाने कुरा गर्नुभयो, तर जिल्लामा पुग्दाखेरि तपाईँहरूको चुनाव भयो क्या धेरै ठाउँमा। होइन, केन्द्रीय महाधिवेशनमा पनि दरखास्त दिने मान्छे म पनि हो र दरखास्त दिने मान्छे आदरणीय अध्यक्ष केपी ओली पनि हो, दरखास्त दिने मान्छे भीमरावजी पनि हो, सबै हो होइन। किनभने 150 भन्दा बढ्ता केन्द्रीय सदस्यहरू त भोट हालेर जिते। 86 वटा चाहिँ भोटिङ मेसिन प्रयोग भएको छ र मेसिनले गरे हुनाले छोटैमा सकियो, चुनाव भएन कि भन्ने तपाईँहरूलाई लाग्यो, अरूलाई लाग्यो, महाधिवेशनमा जो भाग लिनु भएको थिएन। हामी त भोट हाल्ने मान्छे हो नि त। त्यसले गर्दाखेरि चाहिँ 26 वटा मेसिन 86 वटा मेसिन प्रयोग भएर भोटिङ नै भयो हो। केही पदमा सर्वसम्मति भयो, केही पदमा भोटिङ भयो। त्यसले गर्दा अहिले पनि अब हाम्रो यो उद्घाटन सत्रमा हाम्रो पार्टीका आदरणीय अध्यक्ष केपी ओलीले सबैलाई के भन्नु, सकेसम्म त बरु सहमतिको आधारमा जानुहोस्। किनभने ढोकैनेरी निर्वाचन श्रृङ्खला आइरहेछ, स्थानीय तहको निर्वाचन जसमा 6743 वटा निर्वाचन हुन्छ, 753 पालिका निर्वाचन हुन्छ होइन, त्यस गरी प्रदेश निर्वाचन हुन्छ, त्यसपछि सङ्घीय निर्वाचन हुन्छ। भने 8-9 महिना बिचमा धेरै निर्वाचन छ। यस्तो बेलामा आपसमा तेरो मेरो भन्ने ढङ्गले नगइकन सर्वसम्मति गर्नुहोस्। जहाँ सर्वसम्मति हुँदैन त्यहाँ चाहिँ हार्दापूर्वक चाहिँ निर्वाचन। एमाले भित्र अहिले विवाद छ कि छैन त? अब आन्तरिक विवाद जस्तो प्रदेशमा देखियो, जस्तो अब 2 नम्बर प्रदेशमा जाउँ, यो तपाईँको पार्टीभित्र पूर्व माओवादी र पूर्व एमाले जस्तो देखियो। जस्तो सुदूरपश्चिममा पनि उहाँहरूले भीमरावजीहरूले पूर्व माओवादीलाई त्यति धेरै एक्सेप्ट नगरे जस्तो देखियो। 2 नम्बर प्रदेशमा पनि खास गरी हेर्ने भने प्रभु शाह र त्यहाँ चाहिँ रघुवीर महासेठहरूले चाहिँ अहिले पनि त्यो विवाद द्वन्द्व जस्तो देखियो। के हो यो? यसो छ, म सुदूरपश्चिमकै तपाईँले भने जस्तो होइन। किनभनेखेरि कर्ण थापा भीमरावल भनेको धेरै लामो इतिहासमा एमालेमै रहेर रहनुभएको र लेखराज भट्टजीहरू पनि 75मा पार्टी एकता भएपछिबाट हामी सँगै छौँ र त्यही थाई समितिमा रहेर मैले पनि अब धेरैवटा मिटिङ गरेको छु। त्यस हुनाले माओवादी र एमाले भन्ने होइन। एमालेभित्र विवाद चाहिँ के भयो भने जब हामीले लोकतान्त्रिक ढङ्गले अगाडि बढ्नको निम्ति प्रयत्न गऱ्यौँ होइन, 5औँ महाधिवेशनबाट हामीले त्यो प्रोसेस सुरु गऱ्यौँ र जस्तो 8औँमा त मलाई याद छ नि त, 8औँमा होइन अध्यक्षमा चाहिँ आदरणीय अध्यक्ष केपी ओली र जेएन खनाल लड्नुभयो होइन, त्यतिखेर जेएन जित्नुभयो, केपी ओली हार्नुभयो। 9औँमा माधव नेपाल र चाहिँ केपी चुनाव लड्नुभयो, स्वाभाविक रूपमा केपी कमरेकाले जित्नुभयो, माधव नेपाल अब हार्नुभयो। हारेपछि त्यो हारलाई सहज ढङ्गले ग्रहण गरेर लोकतन्त्र भनेको के हो भन्दाखेरि चाहिँ जित हार हुन्छ, हारे पनि जिते पनि पार्टी सहजता प्राप्त हुन्जेल पार्टीलाई बलियो बनाउनु प्रत्येक पार्टी सदस्यको, पार्टी समर्थक, शुभेच्छुक, जनसङ्गठन सबैको कर्तव्य हो। त्यो नगरिकन चाहिँ माधव नेपालजीले चाहिँ विभिन्न ठाउँमा, मैले नाउँ लिनु पर्दा अर्याल होटल चाहिँ उहाँहरूको अखडा बन्ने गर्यो, त्यहाँ बसेर चाहिँ एउटा सेटिङ बनाउने र अनि त्यसपछि चाहिँ अब केपी ओलीलाई कर्नर पार्न यसो गर्नुपर्छ भनेर आउने जुन प्रवृत्ति सुरु भयो त्यसको जन्म हो यो। अहिले भर्खर लेखराजजी र भीमरावजीको विवाद होइन होइन, लेखराजजीको कारणले मात्रै पनि होइन। त्यसै गरी चाहिँ कर्ण थापा र भीमरावलजी पनि तपाईहरुको मूल्याङ्कन भने अहिले बडालजी जस्तो अहिले पार्टीभित्र उहाँले भीमरावलजीले फरक धारको नेतृत्व गर्दै गुट सृजना गर्न, गुटको राजनीति गर्न थाल्नु भयो, तपाईको विश्लेषण हो? होइन, मैले भन्दैछु न यो विषयमा यो विवादको जन्म मैले भन्दैछु, आजको मैले भनिराखेको छु। किनभने विगतमा पनि त गुट थियो नि त, त्यो गुटको अहिले नेतृत्व डाक्टर भीमरावले गरिरहनु भयो, त्यस्तो तपाईको विश्लेषण? त्यो होइन, त्यस्तो छँदा पनि छैन, त्यस्तो हुँदा पनि होइन, त्यो नीति सिद्धान्त कार्यक्रमले त्यस्तो भन्दैन। मैले खालि तपाईँको अहिलेको भनाइमा अलिकति करेक्सन गर्न निवेदन के गरे हो भने माओवादी, पूर्व माओवादी नेता र एमाले भित्रको मात्रै होइन कि समस्याहरू भनेको कर्ण थापा र भीमरावल त अब विद्यार्थी कालदेखि नै एमालेमै हुनुहुन्छ नि त। त्यसले गर्दाखेरि त्यस्तो होइन मात्रै भन्न खोजेको, मतलब त्यो डिमार्केसन नलगाइदिनुहोस् भनेर मैले निवेदन गर्छु। अब 2 नम्बर प्रदेशमा हेर्नुहोस्, म चाहिँ मध्यमाञ्चलको प्रमुख, पार्टीको प्रमुख भएर थाई समितिको तर्फबाट 2 कार्यकाल पुरा गरेको, 10 वर्ष मध्यमाञ्चल प्रमुख भएर काम गरेको मान्छे हो, धेरै पहिलेदेखि नै होइन। थाई समितिमा चाहिँ होइन, अब यो 56बाट म थाई समितिको सदस्यको जिम्मेवारी केन्द्रबाट, पोलिट ब्युरोबाट थाई समिति आएपछिको 10 वर्ष मैले मध्यमाञ्चलको प्रमुख भएर काम गरेँ। त्यो बेलामा पनि
जिल्लाको नाउँ नलिउँ, त्यहाँका भएका साथीहरूलाई चित्त दुख्छ। 2टा जति जिल्लामा चाहिँ समानान्तर जिल्ला कमिटी बन्थ्यो त्यतिखेर पनि। ल हेर्नुहोस्, अहिले होइन, 9 महाधिवेशन 8औँ महाधिवेशन पछि मात्रै होइन, धेरै पहिले पनि बन्थ्यो। र धेरै त्यस्तो ठाउँमा चाहिँ विवाद सिर्जना भएर विवाद हल गर्नको निम्ति चाहिँ कतिपय बेला चाहिँ होइन कार्यालय बनाएर, मेरै संयुक्तमा कार्यालय बनाएर समेत पनि छलफल भएका घटनाहरू छन् होइन। त्यसभित्र भएका कोही अब कता लाग्नु भएको छ, कोही कता लाग्नु भएको छ, तर चाहिँ उहाँहरूले यो सुनिराख्नु भएको छ भने पुरानो कुरो सम्झना गर्यो भन्नु होला। त्यसले गर्दाखेरि चाहिँ त्यो अहिलेको नयाँ कुरो होइन। अब जस्तो भनौँ न, पहिलेको स्थितिमा भनेको चाहिँ कतिपय अन्तर्विरोधहरू थिए, त्यहाँ लोकल अन्तर्विरोधहरू, बिना कारणको अन्तर्विरोध, कुनै दर्शनमा, सिद्धान्तमा, मूल्यमा, मान्यतामा, कार्यक्रममा होइन, तर स्थानीय अन्तर्विरोधहरू चाहिँ अलिकति थियो होइन। विभिन्न नेता को बन्ने भन्ने होडबाजी जस्तो देखियो, जस्तो प्रभु शाह र रघुवीर महासेठको बिचमा देखियो क्या त्यहाँ होइन। अब कुरो के छ भने, किन सत्यनारायण मण्डलजी अहिले अब उहाँ राजनीतिबाट अब एउटा रिटायर जस्तो भएर चाहिँ तपाईँहरूको सल्लाहकार हुनुभयो। अब यसो भयो, म तपाईँको मिडिया मार्फत म यति नै भन्न चाहन्छु, रघुवीर महासेठजीलाई पनि र चाहिँ प्रभु शाहजीलाई पनि, अरू जो विवादमा यो वा त्यो पक्षमा हुनुहुन्छ उहाँहरू सबैलाई मेरो निवेदन गराइ के छ भने, मैले ठ्याक्कै 54मा कास्कीमा जे भनेको थिएँ भने त्यहाँ चाहिँ तपाईँहरू हार्दिकता र विनम्रतापूर्वक अलिक फराकिलो होराइजन छाती लिएर एकताबद्ध भएर अगाडि बढ्नुहोस्। र मेरो कोही नजिक र कोही टाढा छैन। एमालेको महाधिवेशनले निर्वाचित गरेर जिम्मा बोकेका कमरेडहरूलाई फेरि पुरानो पृष्ठभूमितिर कहिल्यै जानु हुँदैन, होइन। तपाईँलाई अहिले लागिरहेको छ पार्टीको एउटा जिम्मेवार नेता तपाईँ, पार्टी फुटेको छ, तपाईँहरूको पार्टी चोइटिएको छ। सुन्नुहोस् है, यो पार्टी चोइटेर यत्रो जिल्लाहरूको तपाईँहरूले झन्डै 64वटा जिल्लाको अधिवेशन गर्ने, झन्डै अब 54-55 जिल्ला 56 जिल्लासम्म तपाईँहरूको अधिवेशन लगभग सकिनै आँटेको छ। यो देशभरिको एक किसिमको परिणाम हेर्दा र त्यहाँको माहौल हेर्दाखेरि पार्टीको फुटको असर देखियो कि देखेन? कार्यकर्तामा मनोविज्ञान के पाउनुभयो तपाईँले? होइन, त्यस्तो खालको छैन। मैले विवाद भएको, भोटिङ भएकोमा पनि एउटै विचार सिद्धान्त लाइनमा हिजोदेखि रहेकै बिचमा पनि निर्वाचन भयो होइन। कतिपय त एउटै पारिवारिक नाता गोता भएकै बिचमा पनि निर्वाचन भयो, कोही जिते कोही हारे। त्यसले गर्दा त्यो अहिलेको त्यो गुटगत डिमार्केसनको आधारमा होइन कि लोकल कन्ट्राडिक्सन, लोकल इन्ट्रेस्ट, लोकल कन्ट्राडिक्सनको आधारमा चाहिँ केही विवादहरू देखिया छन्। यसको निम्ति म सम्पूर्ण पार्टी अध्यक्ष कमरेडदेखि लिएर होइन, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल कमरेडदेखि लिएर र सबै उपाध्यक्ष कमरेडहरू र महासचिव र उपमहासचिव कमरेडहरू, सबै सचिव कमरेडहरूलाई पनि मेरो विशेष निवेदन गराई र पार्टीका विभिन्न इन्चार्ज र सङ्गठन विभाग लगायतका जिम्मेवार बस्नुभएको कमरेडहरू छ, सबै कमरेडहरूले चाहिँ आफ्नो छाती फराकिलो बनाउनुहोस्। हिजो को कहाँ थियो भन्ने कुरा बिर्सिनुहोस्। के गर्दाखेरि नेकपा एमाले प्रतिको आकर्षण आम जनतामा स्थापित गर्न सकिन्छ। कसलाई नेता बनाउँदाखेरि चाहिँ ओडा टोल र चाहिँ व्यक्तिगत रूपमा चाहिँ स्थानीय जनताको आकर्षण बढ्छ, त्यो कुरो ध्यान दिनुहोस्। किन भाग पुर्याउने विषय होइन, पार्टीको लिडरसिप भनेको भाग पुर्याउने, इतिहासको अवधि यति भएको थियो त्यस कारणले मात्रै भनेर पार्टी गतिलो बन्दैन। त्यसले गर्दाखेरि चाहिँ आम जनताको आकर्षण र पार्टीको निर्धारित दर्शन, सिद्धान्त, मूल्य, मान्यता, मैले अघिदेखि भने ती कुरालाई ग्रहण गर्ने योग्यता राख्नुहुन्छ, निरन्तरता, धैर्यता राख्नुहुन्छ। उहाँहरूलाई अगाडि बढाउनुहोस्। यो बात त्यो हिजो कहाँ को पक्षमा थियो, को पक्षमा थियो भन्ने कुरो गर्नुभयो भने एकताबद्ध भएर अगाडि बढ्छ, कन्क्लुजनमा पुग्यो। एकताबद्ध भएर अगाडि बढेको पनि छ। यसमा चाहिँ धेरै ठाउँमा मैले हेर्दाखेरि भनेको त्यो पनि भएको छ। तर के छ भने कतिपय अघि तपाईँले नाउँ लिएको ठाउँ म दोहोऱ्याउन चाहन्न। त्यो ठाउँमा एउटै विचार, सिद्धान्त, दर्शन, साधारण आधार होइन, 8औँ 9औँ महाधिवेशन एकै ठाउँ रहेका साथीहरूको बिचमा पनि चुनाव भयो होइन। चुनाव सकियो कुरो उहाँहरूलाई अब जो निर्वाचित हुनुभएको छ उहाँलाई बोलियो कसरी ठिक छ। अब विश्वास कसरी दिलाउने, सबै पनि सुदूरपश्चिमलाई पनि गण्डकीलाई पनि सिङ्गे देशलाई नेकपाबद्ध होस् हाम्रो शुभेच्छा छ। अब मलाई एउटा प्रश्न, महत्त्वपूर्ण प्रश्न, तपाईँसँगै समकालीन रूपमा राजनीति थालनी गर्नुभएको नेता जो यो पार्टीको बनाउनमा ठुलो योगदान छ, आज सबैभन्दा बढी उहाँहरू नेकपा एमालेलाई देखिन सक्ने अवस्था, नेकपा एमाले यो देशमा चाहिँ आवश्यकतै छैन, यो पार्टी नै काम नलाग्ने पार्टी हो, यो पार्टीको हैसियत नै छैन, यो पार्टी भन्ने पार्टी नै होइन। झलनाथ खनाल, तपाईँले भने जस्तै जीएन खलानको कुरा गर्नुहोस् या भनौँ
वामदेव गौतमजी अहिले अलिकति साइलेन्ट हुनुहुन्छ, उहाँ बोलिरहनु भएको छैन। माधव नेपालहरू चाहिँ तपाईँहरूको पार्टीको नाम छ नि नेकपा एमाले, उहाँहरूका लागि यति धेरै इरिटेट भएको छ क्या, यस्तो किन भयो उहाँहरूलाई? ल भन्नुहोस् त। मुख्य कुरो त म व्यक्तिगत रूपमा धेरै कुरामा जान चाहन्न। पहिलो नम्बरमा त्यो सुन्दा त एक किसिमको त तनाव त हुन्छ नि, तपाईँहरू के भनेको होला, किन भयो होला? यो के छ भने यसमा एउटा त के छ भने इन्फेरिटी कम्प्लेक्स भएपछि बडो विचित्रको हुन्छ त्यो। तपाईँ साइकोलोजी पनि पढ्नुभयो होला, मनोविज्ञानको च्याप्टरहरू अध्ययन गर्नुभयो भने जब इन्फेरिटी कम्प्लेक्स हुन्छ, निराशा हुन्छ, अनि त्यसपछि त्यस्ता कुरा बढी आउँछन्। नत्र भने यही पार्टी हो, हामी नै हौँ होइन, हामी नै हौँ, कुनै स्वार्थ नराखिकन पार्टी दिएको जिम्मेवारी चाहिँ चित्त बुझे पनि नबुझे पनि त्यसलाई ग्रहण गरेर लगातार 50 वर्षदेखि क्रियाशील भएको मान्छे मध्ये त तपाईँ अगाडि बसेको केशव बडाल पनि हो, जसलाई होइन यो देशको कार्यकारी प्रमुख बनायो, प्रधानमन्त्री बनायो, पार्टी अध्यक्ष बनायो, पार्टी महासचिव बनायो, फर्स्ट म्यान बनायो होइन। अनि त्यो पार्टीलाई समाप्त गर्नको निम्ति चाहिँ सदा सर्वदा वैचारिक सैद्धान्तिक रूपले अन्तर्विरोध भएका राजनीतिक दललाई बलियो बनाउन र आफै हुर्केको आफै अगाडि बढेको ठाउँ भएको पार्टीलाई चाहिँ जे तथानाम शब्द व्यक्त गर्नुभएको छ, उहाँहरूका शब्द म सापट लिन चाहन्न होइन, भएको छ। यसले के देखाउँछ भने उहाँहरू निराशाको खाडलमा चुर्लमा डुब्नु भएको छ। अनि यति गाली गरेपछि त हाम्रा कुरा पनि त कोहीले त सुन्लान्, त्यसो भएपछि त्यता नलाग्लान्, लागेका पनि आउलान् भन्ने आश गर्नुभएको छ, जुन उहाँहरूको निराशामा परिणत हुन्छ। यसको निम्ति त के छ भने 6743 वडा उहाँहरूको प्रतिस्पर्धी अरू होइन क्या, अहिले तपाईँहरू हो भन्ने पो परेको छ। ठिक छ, हामी उहाँहरूलाई त हामीले पार्टीकै रूपमा हेर्दैनौँ, हेर्नुहोस् होइन। मैले तपाईँलाई भन्नु पर्दाखेरि कसैले दुःख नमानिदिनुहोस्, यो देशमा रियलमा पार्टीको रूप धारण गरिसकेको नेकपा एमाले र नेपाली काङ्ग्रेस पार्टी हो। अनि माओवादी जति गल्ती गरे पनि माओवादी पार्टी बनिसकेका छैन र अरू त बनेकै छैनन्। राष्ट्रिय महाधिवेशन हेर्नुभयो, जिल्लाभरि उहाँहरूले अधिवेशन गर्नुभएको छ, प्रदेशको अधिवेशन संरचनात्मक 10 वर्ष युद्ध गरेको पार्टीको अस्तित्व सक्यो, धेरै गर्नुभएको छ। त्यति मात्र होइन, बलिदान गर्नुभएको छ, त्याग गर्नुभएको छ, समर्पण गर्नुभएको होला, राम्रै उद्देश्य होला, त्यसमा गएको छैन। तर पार्टी कसरी बन्छ, सदस्य कसरी बन्छ, सदस्यलाई के गर्नुपर्छ भन्ने कुरो चाहिँ उहाँहरूसँग थाहा नभएको कुरो त एउटै थाई समितिको बैठकमा कमसेकम 3 वर्ष त म पनि उहाँहरूसँग बसेँ नि त प्रचण्ड कमरेडसँग। त्यसले गर्दा चाहिँ उहाँहरू बन्ने क्रममा हुनुहुन्छ, पार्टी बन्ने क्रममा छ, भोलि बन्ला होइन। तर अहिले रियल पार्टी के हो भन्ने ढङ्गले पार्टी बनिसकेको काङ्ग्रेस र एमाले मात्रै हो, अरू कुनै पनि। अब मेरो कुनै प्रति आग्रह छैन, राप्रपा पनि पार्टी बनिसकेको छैन। अब पार्टी हो कि राष्ट्रिय सभाको निर्वाचन आज तपाईँसँग बहस गर्दैछु म, झन्डै 14 दिनपछि 13 दिनपछि तपाईँहरूको परिणाम त आउँछ कन्फर्म। एउटा त भनौँ न एक किसिमको प्री डिजाइन जस्तो पहिले नै रिजल्ट आइसकेको जस्तो देखिन्छ। राष्ट्रिय सभालाई अब धेरै महत्त्व नदिउँ, तर यो गठबन्धन तपाईँहरूका विरुद्ध सशक्त बनिरहँदा तपाईँहरूलाई कतिको चाहिँ यो भनौँ न एक किसिमको प्रेसर पनि हुन्छ। राजनीतिमा यो ग्रुपिजम जुन छ नि, ध्रुवीकरण, यसले चाहिँ नेकपा एमालेलाई उहाँहरू कुनै पनि कसरतमा रोक्ने दाउमा हुनुहुन्छ। तपाईँहरू अब कसरी चाहिँ पढ्ने त, के हो त रणनीति तपाईँहरूको? अब तपाईँले असाध्यै महत्त्वपूर्ण बिन्दुमा आउनुभयो। म देशभरिका सातै प्रदेशका स्थानीय तहका चाहिँ मेयर, नगरपालिकाका मेयर, स्थानीय तहका अध्यक्ष उपाध्यक्ष के अरे सबैजनालाई जो केपी ओलीको हस्ताक्षरबाट सूर्य चिन्हबाट चुनाव लड्नुभयो, उहाँहरू विचार गर्नुहोस् र ठिक ठाउँमा तपाईँहरूले मतदान गर्नुहोस्। यदि गर्नु भएन भने होइन तपाईँहरू राजनीतिबाट तपाईँहरूको अन्तिम अवस्था हुनेछ, त्यो बाटोमा नलाग्नुहोस्। किन भन्दाखेरि एउटा पार्टीबाट जितेर त्यो पार्टीलाई धोका दिएर अर्को पार्टी प्रतिस्पर्धी पार्टी जो 6 सालमा स्थापना भएको पार्टी 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबद्धता नेपाली काङ्ग्रेसका तत्कालीन आदरणीय सभापति मातृका प्रसाद कोइरालाले गर्नुभयो हो नि त। त्यो पार्टीको शरणमा वा अरू कुनै पार्टीको शरणमा गएर तपाईँहरू अगाडि बढेर सफलता प्राप्त गर्नुहुन्न। त्यसले गर्दा चाहिँ अहिले पनि म भन्छु, तपाईँहरू चाहिँ जसको हस्ताक्षरबाट तपाईँहरूले टिकट पाएर जुन सूर्य चिन्हबाट आउनुभयो त्यसमा चाहिँ मत हाल्नु होला। मेरो यो निवेदन गराइयो तपाईँहरूको हितको निम्ति। र जहाँसम्म जित हारको कुरा भयो होइन, यो डाइरेक्ट इलेक्सन होइन, यो चाहिँ प्रत्यक्ष जनताले चुनाव भन्नाले अलरेडी तयार भएका मान्छेहरू
र जो मान्छे विभिन्न कारणले गर्दा होइन अब अन्य पार्टीमा चाहिँ एमालेलाई धोका दिएर एमालेमाथि क्राइम गरेर, किन अपराध किन हो भने तपाईँलाई म भनौँ कपिल वस्तुका पाण्डेजी जो एमालेबाट प्रदेश सांसद हुनुहुन्थ्यो होइन, उहाँ एमाले मन परेन छ, उहाँले एमालेबाट राजीनामा दिनुभयो। केही समयपछि नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभयो। केही समयपछि काङ्ग्रेसले उनलाई टिकट दियो, फेरि सांसद हो। उनलाई एक शब्द पनि मैले आलोचना गरेका छैन। माधव नेपालले पनि एमाले मन नपरेपछि एमालेबाट सहिष्णुता त्यागेर अर्को पार्टी बनाएर जेएन खनाल वा अरू कोही होइन गरेको भए म एक शब्द पनि उहाँहरूको अहिले आलोचना गर्न समय खर्च गर्ने थिइनँ। तर आफ्नो पार्टी, जुन पार्टीको पार्टीभित्रको सिङ्गो हिस्ट्री हेर्दा आफूभन्दा सिनियर पार्टी अध्यक्ष छ, आफू 3 कार्यकाल पुरा गरेका छ, एउटा कार्यकाल पनि पुरा गर्न नदिकन आजै हट भोलि हट म अध्यक्ष हाताहाती चाहिन्छ भनेर जुन चाहिँ लाग्नुभयो र सदा सर्वदा वैचारिक सैद्धान्तिक दार्शनिक हिसाबले प्रतिस्पर्धी पार्टी नेपाली काङ्ग्रेसका अध्यक्षलाई ए हजुर तपाईँ प्रधानमन्त्री बनिदिनु पर्यो, मेरो अध्यक्षलाई चाहिँ समाप्त गरिदिनु पर्यो, दण्डित गर्नु पर्यो, के गर्नु पर्यो भनेर चाहिँ हारगुहार गर्दै बुढानीलकण्ठ धाउने मान्छेलाई नेपाली जनता, तिनको नेपाली जनता स्वदेश विदेशमा भएका मान्छेले कसैले पनि इमान्दार भनेर भन्दैन। अब ठिक छ, अब कुरा गरौँ खास गरी यो त भयो तपाईँहरूको पार्टीको सवालमा, गठबन्धन विरुद्ध तपाईँहरू अझै पनि सशक्त रूपमा जाने तयारीमा हुनुहुन्छ, शुभेच्छा छ। अब कुरा गरौँ खास गरी गत सरकारको पालामा विभिन्न किसिमका काण्डहरूको विषयहरू बाहिर आयो। तपाईँ अब एउटा पार्टीको जिम्मेवार नेता, खास गरी पार्टीको अनुशासन आयोगको चाहिँ एउटा महत्त्वपूर्ण व्यक्ति पनि हुनुहुन्छ तपाईँ, यो विभाग होइन आयोग। अब जस्तो भनेको 32 एउटा मात्रै हुन्छ कि। ठिक छ, अब कुरा गरौँ यो काण्डहरूमा अहिले आएर तपाईँहरूको पार्टी जो सत्ताभन्दा बाहिर छ, यो पार्टीकै मिलिमतो थियो, गत सरकारकै पालामा भयो है यी काण्डहरू भयो भनेर कयौँ प्रमाणहरू बाहिर देखाइरहनु भएको छ। तपाईँहरूको पार्टीप्रति अहिले उहाँहरू जसरी निस्किरहनु भएको छ या काण्डहरू बाहिर आइरहेको छन्, कयौँलाई अब अहिलेको जो बतास देखिनु भएको छ आनन्द बतास, उहाँलाई अब उहाँकै केपी ओलीकै ज्वाइँ हो भनेर पनि भनिएको कुराहरू आयो। यसको खण्डन त स्वयं तपाईँको अध्यक्षले पनि गरिसक्नुभयो। अब छोरी देशभरि मेरो छोरी छन्, अब ज्वाइँ त हुने नै भयो नि भनेर उहाँले भन्नुभयो। यो काण्डहरूमा एमाले जोडिनुको पछाडि कारण के हो? अब यसमा बडो राम्रो प्रश्न सोध्नु भएकोमा धन्यवाद छ। पहिलो नम्बरमा त ती बतास भन्ने साथीलाई मैले आम्ने सामनेमा देखेको पनि छैन, केही पनि छैन। र यो चाहिँ एउटा यो देशको रिनाउन्ड पत्रिका, त्यसले 21 गते 22 गते 23 गते वारपारको ब्यानर न्युज बनाइसकेपछि होइन के रहेछ त भनेर मैले अब चाहिँ पोखरामा फोन गरेँ। यो नाउँ गरे मान्छे कुन जात, थर, गोत्र, कहाँ जन्मे सबै सोधेँ। उहाँ दमौलीमा जन्मिनु भएको नेवार कम्युनिटीको हुनुहुँदो रहेछ र बतास भन्ने उहाँको टाइटल रहेछ। उहाँ जन्मकालदेखि भोट हाल्ने अथवा चाहिँ भोट हाल्नु पर्दा नेपाली काङ्ग्रेसमा भोट हाल्ने व्यक्तित्व हुनुहुँदो रहेछ र कहिले पनि नेपाली काङ्ग्रेसभन्दा दायाँ बायाँ कतैपट्टि भोट हालेको होइन र एउटा व्यवसाय गर्ने मान्छे हुनुहुँदो रहेछ र चाहिँ त्यो खालको भयो। अब जहाँसम्म यी सब चिजमा मैले के देखेँ भने अहिले भर्खरै तपाईँ हिजो के भयो भने होइन ललिता निवासको प्रकरणका विषयमा जो मूल निर्णय गर्ने मान्छे अहिले सत्ता गठबन्धनका चाहिँ शीर्ष नेताहरू छन्, उहाँहरू बसेरै गर्नुभएको छ। बाबुरामजी जोडिनु भएको छ, माधवजी जोडिनु भएको छ, त्यसपछि गछदारजी जोडिनु भएको छ। उहाँहरू त्यो अहिले गठबन्धनको चाहिँ प्रमुखमा हुनुहुन्छ र यो चाहिँ टार्दै लगेर चाहिँ 27 गते लास्ट भनेपछि चाहिँ अब कानुनी सल्लाहकार भनेको त गठबन्धनको सरकारको चाहिँ कानुनी सल्लाहकार भनेको होइन को हो मैले भन्नु परेन, उहाँहरूले फिर्ता पठाइदिनु भयो। यसले गर्दा चाहिँ प्रश्न के छ भने अपराधीलाई जोगाउने र निर्दोषलाई फसाउने अभियानमा उहाँहरू माहिर हुनुहुँदो रहेछ भन्ने कुरो यसले पनि देखाएको छ। र यो खालको उहाँहरू अब झापा ससुराली भएपछि चाहिँ केपी ओलीको ज्वाइँ हुने, योभन्दा पहिले चाहिँ हाम्रो साक्यजी चाहिँ विद्युत प्राधिकरणको प्रमुख हुनुहुन्थ्यो, उहाँ इलामको मान्छे, उहाँलाई चाहिँ ससुराली भनियो होइन। झापा चाहिँ बतास भन्ने भाइको, अब भाइ हो कि दाइ हो थाहा छैन होइन, अब भाइ नै होला नि होला खैर। अब उहाँ झापामा को छोरी बिहे गरे हुनाले ज्वाइँ, माने यसरी जुन प्रयत्नहरू केमा हिर्काउन सकिन्छ जस्तो त्यस्तै तपाईँ भन्नु वाइट बडी होइन। जीवनबहादुर साईजीले जनआस्था पत्रिका त्यो तत्कालीन फुल पेजको अन्तर्वार्ता दिनुभएको छ
त्यो विवाद चाहिँ के हो त भन्दाखेरि बोइङ र हैन अनि त्यसपछि एयरबसको विवाद हो र बोइङलाई छोडेर एयरबस किनेको बापत चाहिँ अन्तर्राष्ट्रिय एजेन्टहरू जो हुन्छन् त्यसका ती लागेर भएको हो। त्यसमा केही भएको छैन भनेर त्यसको हस्ताक्षरकर्ता चाहिँ जीवनराज साई जो चाहिँ अब अहिले मुख्यमन्त्री हुनुहुन्छ कर्णालीको हैन उहाँ आफैले भन्नुभएको छ नेपाली कांग्रेसको मैले रोकेँ है। मलाई एउटा कुरा भन्नुहोस् न, जस्तो अहिले के देखियो भने अहिले सत्ताधारी या गठबन्धनका नेता या उहाँहरूले अहिले जुन मिडियामा पनि एक किसिमको वार तपाईँले भन्नुभयो, तपाईँकै शब्द लिन्छु म, के देखियो भने गत सरकारको पालामा यति ओम्नी र अहिले बतास काण्ड केपी ओलीकै पालामा चाहिँ देखिए यो मिलिमतोमा चाहिँ उहाँहरूकै पार्टीका नेता कार्यकर्ता या तत्कालीन सरकारको संलग्नता छ है भने उहाँहरू प्रमाणित जस्तो एक किसिमको यो प्रचारबाजी देखिन्छ। भलै यसको प्रमाणित गर्ने निकाय भने अदालत हो है, फेरि हामीले गर्न मिल्दैन। यो देखियो किन, यो आरोप लाग्यो किन? होइन, आरोप भने त तपाईँले जुन थालमा खायो त्यही थालमा आँखा गर्ने दुईटा पूर्व प्रधानमन्त्रीहरूको अघि तपाईँले नाउँ लिनुभयो, म नाउँ लिन पनि उपयुक्त ठान्दिनँ। अब उहाँहरू त्यसो भन्नुहुन्छ भने यो बेलामा हैन आफूले गरेको अपराधलाई अरूमा दोष लगाएर भए पनि मिडियामा छापेपछि जनताले पत्याइहाल्छन्, पत्याएपछि विस्थापित गर्न सकिहालिन्छ भन्ने सजिलो ढङ्गले लाग्नुभयो। अब त्यो उहाँहरूको आकाशपट्टि फर्केर थुकेको थुक उहाँहरूकै मुखमा पर्दैछ र त्यसमा कुनै नेकपा एमालेको कुनै संलग्नता छ भन्ने योगेश भट्टराईको संलग्नताको कुरा गरिएको छ। केपी ओलीले आफ्नै कतै कतै प्रोटेक्सन गरेको कुरा छ। गोकर्णको त्यत्रो जमिन दियो, औषधि खरिद ओम्नीलाई दियो। म तपाईँको ठाउँमा आएँ होइन, तपाईँलाई म के निवेदन गर्छु भने यो देशमा नाउँ नसन्नु होला, यो देशलाई व्यापक शोषण र कलेक्सन गरेर विदेशमा लगानी गर्नेहरूको बारेमा यहाँका यी मेन स्प्रिङका मिडियाले लेख्दैनन्। जो नेपालकै चाहिँ शेर्पा कम्युनिटी अगाडि बढ्यो डाहा हुन्छ, नेवार कम्युनिटी अगाडि बढ्यो डाहा हुन्छ हैन, एउटा आम प्रवृत्ति चाहिँ त्यो छ। म विगतमा उद्योग मन्त्री पनि भइसकेको मान्छे भएको हुनाले र मेरा लेखाइ 16 किताब मध्ये उद्योगसँग सम्बन्धित पनि मैले अध्ययन गरेको छु कि नेपालमा तपाईले चीनको अर्थनीति सहकारी भन्ने पुस्तक चाहिँ 10 वर्ष पहिले मैले प्रकाशित गरेको हो। त्यो 3rd एडिसन अहिले मसँग घरमा सिद्ध्या भएर नत्र एउटा ल्याउँथेँ। भन्दाखेरि मुख्य कुरो के भने लगानीकर्ताले मुनाफा लिन खोज्छ हैन, लगानी गर्नै दिन्न, चुप्लाएर डाँडा काँडा सबै खाली राख्नुपर्छ भन्ने एउटा विचार छ हैन। तपाईलाई याद छ बुढी गण्डकी के अरे कालीगण्डकीको आयोजना अगाडि बढाउँदाखेरि त्यसलाई समाप्त गर्न नदिनको निम्ति चाहिँ धेरै प्रयत्न भएको छ। त्यसमध्येमा एनजिओ आइएनजिओका मान्छे थिए। मैले त्यहाँ चाहिँ त्यो जाने मान्छेलाई घाँस खुवाएर लखेट भनेको छु स्याङ्जामा। त्यसरी उहाँ लखेट्नु भएको छ र त्यो बन्यो है। त्यस अप्पर तामाकोसी बनाउने बेलामा पनि नेपालले बनाउनै सक्दैन, बनाउनु हुँदैन भन्दा चाहिँ यो देशका 5 चोटि 6 चोटि अर्थमन्त्री भएका मान्छेले पनि नेपालको हैसियतै यो छैन भनेको थिए। 1-2 जना त बितेर जानुभयो। अब हाम्रो माधवस्व नजिक भएका अर्थशास्त्रीहरूले पनि यो नेपालले बनाउनै सक्दैन भनेको थियो। पशुपति चौलागामी बितेर जानुभयो, पशुपति समेत, आनन्दजी समेत, दोलखाका सबै पार्टीका नेताहरू समेत भएर त्यो हामीले बनाउनु पर्छ। चिलिमे जसरी नेपाल आफैले बनायो, चिलिमेबाट सिकेर अप्पर तामाकोसी लगानीको सवालमा मेरो विमति होइन, तपाईले भनेको कुरा सही हो। राष्ट्रियताको सवालमा लगानी अप्पर तामाकोसी बन्छ। अप्पर तामाकोसी सक्सेस भएपछि हाम्रो चाहिँ कर्णाली चिसापानी 10,600 मेगावाटको पनि नेपाली जनताको पैसाले बन्छ भनेर अगाडि बढेको भनेपछि चाहिँ प्रश्न के हो भन्दाखेरि चाहिँ यो देशमा हैन कतिले 60 लाख भन्छन्, मेरो हिसाबमा 35-40 लाख युवाहरू विदेशमा छन्। को मान्छेले कति रोजगारी दियो र कति लाभ दियो, ट्याक्स राज्यलाई कति तिर्यो, यो बारेमा कहीँ चर्चा हुँदैन हैन, हुँदैन। अनि कहीँ रिस उठ्यो भने हिजोसम्म त्यही ठिक थियो, किन बतास आज जन्मिया हो, उ त लामो समयदेखि भनिरहेको छ नि त उले त। अनि त्यसपछि चाहिँ त्यसले गर्दाखेरि चाहिँ म शेरबारीको मान्छे भएको हुनाले उहाँले गरे खराब हो भन्दिनँ। म शेरबारीजीको होस् कि अरू कोही बहादुरको होस्, यो देशमा आयात प्रतिस्थापन गर्न, निर्यात बढाउन, रोजगारी सिर्जना गर्न, पर्यटन विकास गर्न योगदान गर्ने व्यवसायलाई ह्यारेस गर्नु भनेको प्रकारान्तरले
यो चाहिँ हाम्रो एउटा छिमेकी नेपाल विकास भएको हेर्नै सक्दैन, चाहँदैन। खै ठिक छ, मैले किन मैले माने तपाईँले भनेको कुरामा मेरो विमति छैन, तर मेरो प्रश्न चाहिँ कहाँनिर हो भने सुन्नुहोस् न है। एकछिन, नेपाल विकसित भयो भने हेप्न पाइँदैन होइन। एउटा स्कुल बनाइदिन्छु भनेपछि अझै हजुर भन्न ढोगाउन पाइन्छ। आफै विकसित भयो भने त सिङ्गापुरलाई त न इन्डोनेसियाले न मलेसियाले हेप्न सक्छ, छिमेकी त ठुल्ठुला हुन् नि ती पनि। मैले माने कि मैले माने यो देशमा जुन जुन नेपालका ओरिजिनल नागरिकहरू अगाडि बढे भने पुरै देशमाथि हमला हुन्छ। त्यो हमला किन हुन्छ यो विषयमा चाहिँ तपाईँहरू मिडियाकर्मीले खोज गरिदिनु। खै ठिक छ, मेरो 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 प्रश्न यहाँनिर के छ भने थप यसमा कानुन बमोजिम छ। कानुन बमोजिम गर्न पाइयो, मैले माने। सुन्नुहोस् न, मेरो कुरा सुन्नु एउटा भने बतास होस् कि आँधी होस् कि हुरी होस्, यो देशको संविधान ऐन कानुन विपरीत काम गरेको छ भने कानुन छ, अदालत छ, त्यसले दण्डित गर्नुपर्छ। भने यो तर झोक चल्यो भन्दैमा होइन, झापाको छोरी बिहे गरेपछि मैले देखेँ एउटा हाम्रो भनौँ न एक किसिमको यो परम्परागत रूपमा पुरातात्विक महत्त्वको यत्रो यो सम्पदामाथि हामीले लगानी गर्ने ठाउँहरू छ है। तपाईँले भने जस्तै कुन ठाउँमा उत्पादन गर्ने, कुन ठाउँमा लगानी गर्दा बेनिफिट हुन्छ, स्वदेशी उत्पादक र स्वदेशी लगानीको प्रोत्साहन गर्ने सवालमा मेरो विमति छैन। अर्थतन्त्र मजबुत हुनुपर्छ, पुँजीको विकास गर्नुपर्छ, तर भएका चाहिँ पौराणिक महत्त्वका एक किसिमका चाहिँ पुरातात्विक महत्त्वका सम्पदामाथि चाहिँ एक किसिमको गिद्ध दृष्टि राखिरहँदा राजनीतिक दलहरूको पनि कहीँ कतै सेटिङ छ कि कहीँ कतै स्वार्थलिप्त भयो कि यो किन दियो त? पहिलो नम्बरमा ठिक छ, ती ठाउँ दिन आवश्यक छ। यो तपाईँको भनाइ गर्ने हो। नेकपा एमाले संविधान ऐन कानुन नीति नियम विपरीत कसैलाई न प्रोत्साहन न डिनाउन्स गर्नु दुइटै हुँदैन भन्ने पक्षमा छ। यसको संलग्नता छैन होइन। अब तपाईँले नाउँ लिएको मान्छे भनेको त मैले जन्म कुण्डलीदेखि नै बुझेँ मैले, त्यहाँको चाहिँ विद्वान त्यहाँका मान्छेहरूसँग उहाँहरू नेपाली काङ्ग्रेससँग सघन सम्बन्ध युवा कालदेखि अहिलेसम्म भइरहेको परिवार हो। तर त्यसले अपराध गरेको छ, कानुन होला। तर मलाई अचम्म के लाग्यो भने एकजना मेरा भाइ मन्त्री हुनुहुन्छ अहिले, उहाँले चाहिँ आयोग बनाउनुहुन्छ बिहान दिउँसो गएर भत्काउन थाल्नुहुन्छ होइन। आयोग बनाउनुहुन्छ बिहान दिउँसो भत्काउन थाल्नुहुन्छ के। अनि कानुनी राज भने चाहिँ कानुनले जाउँ अनि बतासलाई मैले कुनै जोगाउनु मैले भनिहालेँ, जिन्दगीमा देखा पनि छैन, चिने पनि छैन। र कानुन विपरीत गरेको छ भने कानुनले उसलाई कानुनी ढङ्गले दण्ड गर्ने। बतासको भन्दा बढी राजनीतिक दल र मन्त्रीहरूको या भनौँ सरकारका कर्मचारीको पो मिलिमतो देखियो। एउटा व्यापारीले त टेन्डर हाल्छ नि त हो, टेन्डर आह्वान गरेर बिल गर्दैन उसले, यस्तो हाल्छ, ऊ त सिस्टमेटिक तरिकाले बिजनेस गर्नुभएको हो। तर आज हामीले के गर्यौँ भने बतासलाई मात्र दोष दिइरहँदा राजनीतिक दल र नेताहरू चाहिँ उम्किने प्रयास किन गरियो त्यो पनि भन्दैन न त? त्यति मात्रै होइन, सेटिङ त छ नि त। सुन्नुहोस् न, म मन्त्री भइसकेका हुनाले के हुन्छ भने त्यो त समिति हो, समितिको अध्यक्ष सचिवले गर्छ। सचिवको चाहिँ बारेमा त्यहाँ जसको चेयरमा त्यो निर्णय गर्ने ठाउँ हुन्छ त्यहाँ मन्त्री होइन, सचिव हुने हो। सचिवको बारेमा चर्चा पनि आउँदैन, किनभने सेटिङमा चाहिँ उतापट्टि मिल्या होला। अनि त्यहाँबाट यही बेलामा एमाले नजिकका मान्छे योगेशलाई हान्न पाए हुन्छ भनेर लाग्या पनि हो कि, मलाई शङ्का त्यो छ। त्यस हुनाले तपाईँ के क्लियर हुन्छ भने नेकपा एमाले म अनुशासन आयोगको अध्यक्ष भइसकेले कुनै पनि व्यक्तिले यो देशको संविधान ऐन कानुन नीति नियम विपरीत व्यक्तिगत स्वार्थको निम्ति कसैले काम गरेको छ भने त्यो दण्डभागी हुन्छ, त्यो दण्डभागी हुन्छ। ठिक छ, एउटा व्यापारीको मात्र यति पहुँच हुँदैन, यति ठुलो चाहिँ भनौँ न यो उपलब्धि या टेन्डर पार्नका निम्ति पनि राजनीतिक दलको साथ त चाहिन्छ नि, त्यो त मान्नुहुन्छ नि तपाईँ? मान्दिनँ म। किन मान्दिनँ? किनभने म उद्योग मन्त्री हुँदाखेरि कुनै पनि क्षेत्रमा मैले आफूले कर्मचारीको मिलोमतो त हुन्छ नि, सचिव सचिव या कर्मचारी मात्र कर्मचारीको। अब थाई सरकार भन्छन् ब्युरोक्रेसी भित्रको, मैले भने त्यो अहिले तपाईँले उठाएको नारायणको भएको हुनाले त्यसको चाहिँ त्यो समितिको अध्यक्ष भनेको चाहिँ मन्त्रालयको सचिव हुन्छ। अनि सचिवको बारेमा चुँ पनि हुँदैन। अनि त्यसपछि चाहिँ जसको चाहिँ कुनै हस्ताक्षर छैन, केही निर्णय छैन भन्दाखेरि चाहिँ यसलाई पनि म के भन्छु भने संविधान ऐन कानुन अन्तर्गत को दण्डित हुने हो छुट्नु भएन। मैले अघि भने ललिता निवासको सवालमा चाहिँ होइन ठाउँ ठाउँमा बैठक बसेर होइन क्याबिनेटमा चाहिँ आज होइन भोलि भनेर 10 ठाउँमा त्यो अब त्रितालजी जो गिरिजाप्रसाद कोइरालाजी प्रधानमन्त्री हुँदा स्वकीय सचिव हुनुहुन्थ्यो, सचिव रिटायर हुनुभयो, जसको आयोग भनेको छ, उहाँलाई सोध्नुहोस् न त्यहाँ चाहिँ होइन कसरी त्यो चाहिँ ललिता निवासको जग्गा गरियो। तर त्यहाँ चाहिँ अब त्यहाँ हुँदै नभएका सामान्य कर्मचारीलाई लिस्टमा राख्ने, तर जो निर्णायक
खबरदार यो गर्नुपर्छ भन्नेहरूलाई जोगाउने काम भएको छ। यसलाई ढाकछोप गर्नको निम्ति अर्को हुँदै नभएको गिलासभित्र तुफान ल्याइदिएपछि मजा हुन्छ भनेर चाहिँ ससुराली जोडेर होइन, ज्वाइँ जेठान जोडेर जुन अपराधपूर्ण ब्लेम लगाउनु प्रयत्न गरिँदैछ, यो भनेको राष्ट्रमाथिको क्राइम हो। ल खै ठिक छ, यो त भयो यो काण्डहरूको विषयमा। हामी यो के चाहन्छौँ भने राजनीतिक दलहरूले यस्ता कुराहरूमा चाहिँ आफूलाई चाहिँ सेफ राख्नुपर्छ, कमसेकम राष्ट्रिय निर्माण गर्न या राज्य निर्माण गर्न या जनताप्रति उत्तरदायी हुनका निम्ति। अब कुरा गरौँ बडालज्यू, जस्तो हालसालै मात्र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको चाहिँ टेरिटोरीभित्र पर्ने हाम्रो भूभाग हो जो हामीले चाहिँ नक्सा पनि प्रकाशित गऱ्यौँ, जसको क्रेडिट अहिले पनि केपी शर्मा ओली तपाईँहरूलाई मिल्छ, म दिन पनि चाहन्छु, किनभने तत्कालीन प्रधानमन्त्रीको ठुलो इनिसिएसन छ। सीमा विवाद कायमै छ, समाधानतिर हाम्रा विज्ञहरू या भनौँ कुनै पनि कूटनीतिक पहल या हामीले चाहिँ अहिले पनि पहल गर्न सकेको छैनौँ। यो बिचमा चाहिँ भारतीय प्रधानमन्त्रीले के भन्नुभयो भने निम्पियाधुरा, लिपुलेक र कालापानीको भूभाग हुँदै सडक निर्माण गरेर हामी मानसरोवरसम्म पुग्ने बाटो बनाउँदैछौँ, अझै बाटो बनिसकेको छ, अब थप विस्तार हुँदैछ भनेर त्यो आश्वासन बाँड्नुभयो। यत्रो यो निर्माण भयो, हाम्रो नक्सा हामीसँग छ, भूभाग उहाँहरूले प्रयोग गरिरहनु भएको छ, राजनीतिक दलहरूलाई जानकारी नभए हो कि हाम्रो राजनीतिक सहमति छैन कि राष्ट्रिय एजेन्डामा त मिनिमम एक किसिमको अन्डरस्ट्यान्डिङ हुनु पर्थ्यो, किन मौन राजनीतिक दलहरू यत्रो बोलिरहँदा पनि? धन्यवाद छ। सबै मौन बसेका छैनन्। नेकपा एमाले यसबारेमा संस्थागत विज्ञप्ति जारी गरिसकेका छ र यसलाई हाम्रो भूमि, हामी छिमेकीसँग वैरभाव गर्न चाहँदैनौँ, लडाइँ गर्न चाहँदैनौँ, चाहे त्यो चीनसँग होस्, चाहे भारतसँग होस्, चाहे अमेरिकासँग होस्, चाहे चाहिँ कुनै पनि देशसँग। संसारका सबै देश हाम्रा मित्र हुन्, हाम्रो राष्ट्रको हित विपरीत नगएको अवस्थासम्म। त्यसै भनेर 2018 सालमा होइन, अब हाम्रो पीडा त सुगौली सन्धिदेखि नै छँदैछ होइन। सुगौली सन्धि हामीले मानेको भनेको खुसी भएर हो र? पुर्खाले गरे, दरबारभित्रको आन्तरिक कलह विवाद आदि इत्यादि समेतको कारणले गर्दा त्यो दुर्दशापूर्ण समर्था गर्न बाध्य हुनु पर्यो र त्यति हुँदाहुँदै पनि म अहिले पनि नाउँ लिन चाहन्छु। 1814 उताको म भन्दिनँ, यताको भीमसेन थापा दह्रो नभइदिएको भए सिङ्गेर नेपाललाई समाप्त गर्न प्रयत्न भएको थियो। भीमसेन थापालाई कसरी मारियो? बहादुर शाह राष्ट्रिय एकीकरण गर्ने अभियान जुन चाहिँ पृथ्वीनारायण शाहले अगाडि सार्नुभयो, त्योभन्दा कैयौँ गुणा अगाडि बढाउने चाहिँ योगदानमा मान्छेले नाउँ लिँदैनन्। तथाकथित चाहिँ एक थरी हामी हौँ उत्तराधिकारी भन्नेहरूले नाउँ लिँदैनन्। बहादुर शाहले कसरी मारियो दरबारिया षड्यन्त्रबाट होइन। त्यसले गर्दा यो देशमा राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र, समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने अभियानमा कहाँ थापेर अगाडि बढ्न थालेको केपी ओलीलाई समाप्त गर्नको निम्ति चाहिँ कति धेरै प्रयत्न भयो र त्यो अहिलेको चाहिँ यति गरेपछि कम्फर्टेबल सरकार, भारतलाई पनि कम्फर्टेबल हुने सरकार बन्छ भनेर होइन प्रचण्डजीले भनेको शब्द त हराएको छैन होला। अहिले बोलेको कुरो 1000 वर्षपछि पनि वायुमण्डलमा रहन्छ भन्दाखेरि चाहिँ अहिलेको सरकार भनेको चाहिँ उहाँहरूको निम्ति, छिमेकी मित्र राष्ट्र भारतको निम्ति चाहिँ कम्फर्टेबल सरकार बन्या हुनाले उहाँहरू चाहिँ हाम्रो चाहिँ जुन तुइन काटेर खसालिएका भाइ 62 दिनपछि मात्रै यो देशको यो सरकारले चाहिँ थाहा पाउँछ र बल्ल चाहिँ होइन सूचना पठाउँछ। 62 दिन लाग्यो, 62 मिनटभित्र गर्नुपर्ने काम र अहिले पनि यो जुन आइरहेको यो सीमा विवाद त हामीले समाधान गर्नुपर्ने हैन र भने यसमा पनि एकले अर्कोलाई आरोप लाउनु विषय त देखिन्छ। मैले के आरोप लगाएको छु? हैन मैले भन्न खोजेको मैले आरोप लगाएको छैन। अनि मैले त उहाँहरूले व्यक्त गरेका विचार तपाईको बिचमा र आम दर्शक महानुभावहरूलाई चाहिँ मैले स्मरण मात्रै गराएको, ढोका खोलिदिएको मात्रै हो। त्यसले गर्दा चाहिँ 2018 सालमा हाम्रो चाहिँ लिम्पियाधुरासम्मको त्यो चाहिँ गएको होइन। अहिले ठुल्ठुला कुरा गर्ने केही मान्छे छन् होइन, हामी हौँ राष्ट्रियताको पहरेदार भनेर चाहिँ अत्यन्त असत्य विचारलाई सत्यमा रूपान्तरण गर्न प्रयत्न गर्ने छन्। तिनै मान्छे हुन् जो मान्छे चाहिँ होइन अब ज्ञानेन्द्रजीले राज्य टेकअप गर्दाखेरि चाहिँ होइन तुलसी गिरी उहाँसँगै हुनुहुन्थ्यो र अनि 18 सालमा पनि तुलसी गिरी नै हुनुहुन्थ्यो लगायतका। त्यो बेलामा उहाँहरूले दिनुभएको रहेछ। 18 सालमा केपी ओली प्रधानमन्त्री होइन, राजा महेन्द्र 2018 सालमा
यति चाहिँ नेपाली जनताले बुझिदिनु पर्यो होइन। त्यो दिएको त्यो उहाँहरूले दिनुभयो। यो फेरि मेरा अत्यन्त म आदर गर्छु भेषवार थापा जो चाहिँ अब इपिजीको चाहिँ संयोजक पनि हाम्रै पार्टीको तर्फबाट बनायो उहाँलाई। उहाँले के भन्नुभयो भने चीन र भारतको युद्ध भएको बेलामा युद्ध हुन्जेलको निम्ति चाहिँ त्यो ठाउँ दिएको उनीहरू छोडेनन् भन्ने शब्द प्रयोग भएको छ। कीर्तिनी विष्ट बितेर जानुभयो। उहाँ बित्नुभन्दा केही महिना पहिले हामीले भेटेका थियौँ, केपी ओली, जेन खनाल, म समेत गएर भेटेका थियौँ होइन। त्यो उत्तरपट्टिको सैनिक चेकपोस्टमा अन्तको चाहिँ मैले हटाएँ, मलाई सूचना दिनेले दिएनन् र त्यहाँको चाहिँ छुटेछ उहाँले भन्नुभएको छ। बितेर गए पनि उहाँले बोलेका कुरा रेकर्डमा छन्। भन्दाखेरि चाहिँ त्यो गुमेको चिज प्राप्त हुनुपर्छ भनेर चाहिँ हामी लड्दै आएको 50 वर्षदेखि सङ्घर्ष गर्ने मान्छे त यो केशव बराल समेत हाम्रो पार्टीका चाहिँ लाखौँ लाख नेता कार्यकर्ता जनता हुन्। त्यसले गर्दाखेरि चाहिँ यतिखेर पनि 2077 जेठ 31 गते होइन, यो चाहिँ तृतीय नक्सा जनताको भाषामा है होइन, लिम्पियाधुरादेखि लिएर कालापानी लिपुलेकसम्मको चाहिँ क्षेत्र हाम्रो भएको हुनाले त्यो नक्सामा राख्नको निम्ति चाहिँ अगाडि बढाउने काम हाम्रा आदरणीय अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी ओलीले गर्नुभयो। मैले उहाँलाई सुझाव अनुरोध गरेँ कि फर्स्ट तहका सबै राजनीतिक दलका नेतालाई मात्रै कुरा गरेर हुँदैन, हरेक दलको फर्स्ट सेकेन्ड थर्ड लेयरका नेताहरूसँग पनि कुरा गर्नुपर्छ। त्यसो भए मात्रै सर्वसम्मत हुन्छ। सर्वसम्मत भयो भने धेरै राम्रो परिणाम आउँछ। हामीसँग छ भूभाग छैन, तपाईँलाई के लाग्छ भारतले यो भूभाग छोड्छ जस्तो लाग्छ तपाईँलाई? मेरो कुरा दिनुहोस् न त नवराजी। अनि त्यसपछि जेठ 31 गते त्यो नक्सा सर्वसम्मतिले पास भयो। त्यो पास गर्न योगदान गर्ने संसदका सबै राजनीतिक दलका नेताहरूलाई अरू कतिपय विषयमा मेरो मत नमिल्ला त्यसको निम्ति उहाँहरूलाई म नमन गर्न चाहन्छु, अहिले पनि धन्यवाद दिन चाहन्छु। तर त्यो आइसकेपछि होइन जेठ 31 गते त्यो पास हुन्छ। त्यसपछि बसेको थाई समितिको बैठकमा होइन 77 असार 16 गतेको बैठकमा मेरा मित्र चाहिँ प्रचण्डजीले आजै दुई पार्टी एकता भएको छ, हस्ताक्षरकर्ता तिनी दुईजना केपी ओली र प्रचण्ड हुन् होइन। आजै प्रधानमन्त्री पनि अब यो चाहिँ पार्टी अध्यक्षबाट हट्नुपर्छ भनेर बोल्नुभयो। त्यसपछि माधवले बोल्नुभयो, त्यसपछि जेनले बोल्नुभयो, त्यसपछि वामदेवले बोल्नुभयो, त्यसपछि नारायण काजीले बोल्नुभयो। हटाउनुपर्छ केपीलाई, किन भन्दाखेरि तृतीय नक्सा पास गरेको केही दिन त्यसपछि बसेको पहिलो बैठक भनौँ न थाइसिनको बैठकमा मेरो आँखा अगाडि म त्यो बैठकमा भएको भन्दैछु गर्नुभयो भनेपछि यसको देयर इज समथिङ बिहाइन्ड द स्क्रिन। यसको पछाडि के कारण छ, के कनेक्सन छ, किन त्यस्तो गरियो र केपी ओलीको सरकार ढालिसकेपछि चाहिँ यो नयाँ सरकार बनेपछि भारतलाई पनि कम्फर्टेबल हुन्छ भनेर मेरा मित्र प्रचण्डजीले बोल्नु भएको कुरो त मैले मात्रै सुने त होइन होला, सबै जनताले सुने नि त हो। त्यसले गर्दा चाहिँ यो स्थिति छ। म शेरबहादुर देउवाजीलाई विनम्रतापूर्वक, मेरा मित्र शेरबहादुर देउवा अहिले उहाँहरू कम्फर्टेबल सरकारको मात्रै होइन सिँगै देशको 3 करोड नेपाली जनताको प्रधानमन्त्री हो। तपाईँ दर खुट्टा उभिनुहोस्। राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र हाम्रो सीमा रक्षाको निम्ति तपाईँले चालेको कदममा नेकपा एमाले, सिङ्गो नेकपा एमाले साथ दिन्छ होइन। तर तपाईँहरूले बोलिराख्नु छैन, दुःख लागेको छ। र अहिलेको जुन तपाईँले उठाएको घटनामा नेकपा एमाले संस्थागत रूपमा विज्ञप्ति जारी गरेर हामी इन्डिया विरोधी, हामी भारतको रवैया त त्यस्तो देखिन्छ नि। भारत त चाहन्छ, भारत छोड्न देखिन्छ र त्यो मनसाय देखिन्छ। भारतको प्रधानमन्त्री कार्यकालको प्रमुख बोल्दै छ। यो डिप्लोमेटिक विषय भएको हुनाले म के भन्छु भने हामी इन्डिया विरोधी, चीन विरोधी, अरू कुनै देश विरोधी होइन। तर हामी हाम्रो कारणले इन्डियाको अहित पनि हामी चाहँदैनौँ। तर हाम्रो देशको भूभाग सक्छौ अरू कुनै विषयमा सहयोग गर, सक्दैनौ छिमेकी मात्र भएर बस, तर हाम्रो 1 इन्ची भूमि पनि हडप्न पाइँदैन र त्यो ठाउँबाट त बरु हट्नुपर्छ। त्यसको निम्ति चाहिँ संसारभरिका न्यायप्रेमी, राष्ट्रप्रेमी शक्ति राष्ट्रहरूलाई, संयुक्त राष्ट्रलाई पनि म अनुरोध गर्न चाहन्छु। र अहिलेको यो पार्टी त्यो पार्टी होइन, सबै राजनीतिक दलका चाहिँ नेताहरू, खास गरी मेरा मित्र शेरबहादुरजीलाई तपाईँ दौरोसित त्यो भूमिबाट भारतीय सैनिकलाई विदा गर्नको निम्ति होइन। उहाँहरूले पनि एउटा छिमेकी राष्ट्र 1880 किलोमिटर सिमाना जोडिएको नेपाल
छिमेकी राष्ट्रलाई अपमान गरेर भारतको इज्जत उठ्नेवाला छैन। उहाँहरूको टेरिटोरी कुनै धुन्नान थपिनेवाला पनि छैन। त्यसले गर्दाखेरि चाहिँ म दुवै राष्ट्रलाई, चीनलाई पनि म अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले हाम्रो टेरिटोरी जोडिएको ठाउँमा भारत र तपाईँहरू मात्रै बसेर निर्णय गर्ने कुरा विगतमा एकचोटि भएको छ। 2015 त्यो राम्रो गर्नु भएन। ती कुरा पनि करेक्सन हुनुपर्छ। र अब मानसरोवर जानको निम्ति चाहिँ के नेपाल भूमिबाट चाहिँ जानु नहुने हो र? अनि मानसरोवर जाने बाटो बनाउनु त नेपालको भूमि कब्जै गर्नुपर्ने हुन्छ। त्यसले गर्दा छिमेकी राष्ट्रका सम्मानित प्रधानमन्त्री मोदीजीलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ धर्म गर्न जाँदै हुनुहुन्छ भने नेपालको भूमि टेकेर जाँदाखेरि नेपालको भूमि नेपालकै भनेर टेकेर जानुहोस्। हामीले स्वागत गरेकै छौँ। तपाईँ प्रधानमन्त्री भएपछि पनि 4 चोटि नेपालमा आउनुभएको छ होइन। म पनि संविधान अब सभामा चाहिँ तपाईँको स्पिक हुँदाखेरि म पनि त्यहीँ थिएँ। तर नेपालको भूमिलाई आफ्नो बनाएर अनि अब मानसरोवर जाने र शिवजीको दर्शन गरेर धर्म हुन्छ भन्नु भने त्यो धर्म होइन, बहुत ठुलो पाप हुनेछ। तपाईँ हस्, यहाँलाई म समय र विचारको लागि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद छ, बोलाउनु भयो। सम्पूर्ण दर्शक महानुभावहरूलाई राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमता, लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपाल निर्माणको निम्ति 3 करोड नेपाली जनता एक ठाउँ उभियौँ। कसैले हामीलाई हेर्न सक्दैन। हस्, आदरणीय दर्शकवृन्द, यो विशेष कार्यक्रम विशेष सन्दर्भमा हामीसँग नेकपा एमालेका प्रभावशाली नेता, थाई कमिटी सदस्य र हालै सम्पन्न उहाँहरूको 10औं राष्ट्रिय महाधिवेशनबाट अनुशासन आयोगको चाहिँ अध्यक्ष केशव बडाल आजको यो विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो। विकसित यो राजनीतिक घटनाक्रम र नेकपा एमालेको जिल्ला अधिवेशनपछि एमाले अब कसरी अगाडि बढ्छ र पछिल्लो समय काण्ड मचिरहँदा यो देशमा राजनीतिक दलहरूको यसमा कति संलग्नता हुन्छ र सँगै नेपालको सीमा विवादमा चाहिँ राजनीतिक दलहरू किन मौन छन्, यसको दीर्घकालीन समस्या समाधान के हुनसक्छ भन्ने विषयमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरूप्रति आभार व्यक्त गर्दै आजको यो विशेष अङ्कबाट कार्यक्रमको अतिथिसँग म पनि बिदा हुन्छु। नमस्कार।